नमस्कार। कार्यक्रम आजको परिवेश लिएर प्राविधिक मित्र आशिष कर्णेलसँगै म कार्यक्रम प्रस्तुता रश्मि राई उपस्थित भइसकेको छौँ। सत्य तथ्य घटनामा आधारित रहेर बनाएको यो हो कार्यक्रम आजको परिवेश। घटना हत्या, हिंसा, बलात्कार, तस्करी, बेरोजगारी, महिला हिंसा जस्ता गतिविधिहरूलाई आलोचना गर्ने कार्यक्रम हो आजको परिवेश। आजको परिवेशमा सनसनीपूर्ण घटनामा आधारित बलात्कारपछि हत्या शीर्षकमा केही आफ्नो विचार र केही तपाईँको विचार लिएर आएको छु। म आज पनि तपाईँलाई हामीलाई तपाईँले सुन्ने माध्यम हो अनलाइन रेडियो डर्बी र www.nayaradio.com लगन गरेर सुन्न सक्नुहुन्छ भने हाम्रो पात्र एप्स डाउनलोड गरेर पनि तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ र यो कार्यक्रम सुन्न तपाईँले हामीलाई युट्युब च्यानल मार्फत पनि सुन्न सक्नुहुन्छ। हाम्रो युट्युब च्यानल रेडियो डर्बीलाई सब्सक्राइब गरी त्यहाँको घन्टीलाई दबाउन पनि नबिर्सनुहोला। हाम्रो च्यानल मार्फत तपाईँले विभिन्न कार्यक्रम र समाचारहरू सुन्न अनि हेर्न सक्नुहुन्छ। हाम्रो देश नेपाल सुन्दर अनि शान्त नेपाल, शान्तिको अग्रदूत सिद्धार्थ गौतमको जननीय जन्मभूमि नेपाल, त्यही नेपालमा हिजो विद्रोहीको क्रान्ति जन्मेसँगै सपथोक जन्मिएको छ। प्रजातन्त्र, राजतन्त्र, लोकतन्त्र, गणतन्त्र जस्ता थुप्रै तन्त्रहरू जन्माए नेपालले। जति तन्त्र जन्मे पनि देशले स्वतन्त्र भएर बाँच्ने कुनै तन्त्र जन्माउन सकेको छैन अझै पनि। दिनदिनै समाचारको हेडलाइन भएर आउँछ बलात्कारपछि हत्या, जुन घटना अखबारमा मात्र सीमित हुन्छ तर कानुनमा यति कुरा सीमित हुन सकेको छैन। आजको परिवेशमा हेर्ने हो भने हत्या, हिंसा, बलात्कारीले तहल्का मच्याइरहेका छ। खुल्ला चोरमा वस्तुलाई छोडिदिए जस्तै अपराधीहरू खुलेलाम हिँडिरहेका छन्। झन्डै 4 महिना अगाडि साउन 10 गते कञ्चनपुरको 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गरियो। लगत्तै पोखराको 7 वर्षीय बालिकाको बलात्कारपछि हत्या गरियो। यस्तै सनसनीपूर्ण घटना दिनदिनै आँखै अगाडि घट्दा पनि सरकारको ध्यान कता गइरहेको छ? अपराधीलाई कानुनको कटघारामा उभ्याउने किन सकिरहेको छैन? हाम्रो देशको कानुन कसको गोजीमा सीमित छ? यदि कानुनै छैन भने किन नाटक गर्छौ? अपराधीलाई सजाय दिलाउँछौ भने अर्को बहानामा किन नाटक गर्छौ? अपराधीलाई सजाय दिलाउँछौ भन्ने अनेकौँ बहानामा दोषीलाई भेटियो भनेर अनुहारमा कालो नकाब लगाएर अनि 2 दिन जेल हालेर किन अपराधी आफै लुकाउँछौ? नकाब लगाउँदैमा पैसा तिर्दैमा अपराधको हन्दाफोर हुँदैन सरकार? यस्ता अपराधीहरूलाई फाँसी दिने कानुन बनाइयोस्। यस्तो कानुन बन्यो भने मात्र अपराधीको बिरुवा झाँगिन पाउँदैन। आज हामीले देशमा दिनदिनै बलात्कार हुनुमा तपाईँको विचार के छ भनेर राखेको थियौँ। अबको पालोमा तपाईँको विचार जस्ताको तस्तै हाम्रो आवाजमा। पोखराबाट भीमप्रसाद रेग्मीले आफ्नो विचार पठाउनु भएको छ। बलात्कार दिन प्रतिदिन बढ्नुमा अपराधीलाई सजायको मापदण्ड नहुनु हो। यदि अपराधीलाई फाँसीको सजाय दिलाउने कानुन बनायो भने यस्ता अपराधहरू आफै मरेर जाने थियो। बलात्कार हुनुमा देशको पनि कमी कमजोरी छ, किनभने दिनदिनै पत्र पत्रिका समाचारको हेडलाइनमा बलात्कारपछि हत्या गरियो भनेर आउँछ तर हत्यारा कानुनको कटघरामा उभ्याइयो भन्ने कहिले सुनियो? न त पत्र पत्रिकामै समाचार छापियो। तथापि अपराधीले खुलेलाम अपराध गर्न सहज वातावरण सिर्जना भएको छ। त्यसैले यौन पिपासु अपराधीहरूलाई फाँसी दिने कानुन बनाइयोस्।
अर्कोजना काठमाडौँ कलङ्कीबाट सुषमा पाण्डे आफ्नो विचार पठाउनु भएको छ। बलात्कार हुनुमा त्यो कलिलो बच्चाको के दोष, हिजो आज बगैँचाको फुल टिप्न हम्मे हम्मे होला, तर ती अपराधीले मान्छेको ज्यान लिन कति सजिलै लिन सक्छ। 9-9 महिना त्यो गर्भमा राखेर जन्माएको आफ्नै सन्तानको विभंस तरिकाले हत्या गरी झाडीमा फालिदिँदा बाबा आमाको के हालत होला। यस्तै उदाहरणीय बनेका छन् बलात्कारपछि हत्या गरी उखुबारीमा फालिएको 13 वर्षीय कञ्चनपुरको बालिका निर्मला पन्त, जसको बलात्कारपछि हत्या गरिएको थियो। निर्मलाको न्याय माग्दै न्याय नपाउँदा आज निर्मला पन्तको बाबाको मानसिक अवस्था बिग्रदै गइरहेको छ। हाल निर्मला पन्तको बाबा हस्पिटलमा भर्ना भएको छ। यसप्रति सरकारको ध्यान जानुपर्छ र अपराधीलाई छिटोभन्दा छिटो कानुनको कटकरामा ल्याउनुपर्छ। भक्तपुरबाट कमल प्रसाद भट्टराईले आफ्नो विचार यसरी विश्लेषण गर्नुभएको छ। यसरी दिनदिनै समाजमा सनसनीपूर्ण घटना घटिरहेको बेला धेरै जस्तो बालिका बलात्कारपछि हत्या गरिएको छ, तसर्थ बलात्कारीलाई फाँसी दिने कानुन बनाइयोस्। यदि कानुन बनाउन सकेन भने सरकारले भावी सन्ततिको भविष्य सरकारको आफ्नो हातमा लिनु पर्यो, ताकि उनीहरूको भविष्य उज्जवल होस्। यदि त्यसो होइन भने पुरुष प्रधान देश भनेर घोषणा गरियोस्। विकसित देशहरूले अन्तरिक्षमा बस्ती बसाइसके, हाम्रो देशमा भने विभिन्न अपराधी जन्माइरहेका छन्। कुनै बलात्कारी कतै अवैध धातु तस्करी यो सब अपराधीको हण्डाफोर गर्ने एउटै मात्र नियम स्वरूप कानुन बनाइयोस्। बलात्कारपछि हत्या गरिनु अनि उसको कलिलो मनस्पन्दनमा भर्खरै पलाउँदै गरेका सपनाहरू एकसाथ चितामा खरानी हुनु के उसको आत्माले शान्ति पाउला? जसको हत्या गरिन्छ अनि हत्यारा खुलेलाम बाहिर छाती फुकाएर हिँड्न कानुनको नियमले दिएको हो यो, त्यसैले अपराधलाई लुकाउन मिल्दैन, कानुनले बराबरी जोख्छ। तसर्थ यसमा सरकारको पनि नजर जानु पर्यो र मान्छे जति नै मूर्ख भए पनि नियमको फलो गर्छ। जहाँसम्म लाग्छ राष्ट्र सेवक सुरक्षाकर्मी ट्राफिक प्रहरीको नियमलाई फलो गरेका छन् मान्छेले, जुन कुरा उदाहरणीय बनेका छन्। सहरदेखि गाउँसम्म अनिवार्य मोटरसाइकल चालकले हेलमेट अनिवार्य लगाएको छ। यदि मान्छे मूर्ख नै भए किन नियमको फलो गर्थ्यो होला? जाबो 500 रुपियाँ जरिपाना तिरेर नियमको घडी तोडिदिन्छ थियो होला, तर मान्छेले नियमको फलो गर्छ। तसर्थ देशको कानुन नियमबद्ध रूपमा बनाउनु पर्यो। बलात्कारीलाई फाँसी दिने सजाय हुनु पर्यो। यद्यपि कानुनको नीति बन्यो भने हाम्रो समाजमा घट्ने यस्तो घटनाको पक्कै पनि हण्डाफोड हुनेछ। आजको कार्यक्रम आजको परिवेशमा हामीले अहिलेको समयमा दिन प्रतिदिन घटिरहेको घटना जुन बलात्कारपछि हत्या किन हुन्छ विषयमा चर्चासँगै तपाईँको विचारलाई जस्ताको तस्तै तपाईँहरूको माझ राख्यौँ र आजको परिवेशको समय सकिन लागेको छ। त्यसैले अर्को हप्ता पनि यस्तै गतिविधिसँगै तपाईँको विचार लिएर आउने नै छु। यतिन्जेल मेरो आवाज तपाईँ समक्ष पुर्याउन सहयोग गर्नुभएकोमा प्राविधिक संयोजक मा साथ दिनुहुने आशिष कर्णेलजीलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँको अमूल्य समयलाई मध्य नजर गर्दै आफ्नो यति महत्त्वपूर्ण विचार हामीलाई पठाउनु भएकोमा पोखराबाट भीम रेग्मी, काठमाडौँ कलङ्कीबाट पुष्पा पाण्डे र भक्तपुरबाट कमल प्रसाद भट्टराई हुनुहुन्थ्यो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म रश्मिलाई पनि तपाईँहरूको माझबाट केही समय ओझेल पर्न चाहन्छु। अपराधी खोज्न टाढा जानु पर्दैन, आफ्नै घर वरिपरि हुन्छ। त्यसैले आफू पनि बाँचौँ, अरूलाई पनि बचाऊ, समृद्ध देश नेपाल बनाऊ।